भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। कृषि प्रधान देशमा कहिले बिउको अभाव हुनु त कहिले मलको अभाव हुनु सामान्य जस्तै भइसकेको छ। कृषि मन्त्रालयमा सोध्यो भने मलको अभाव छैन र अभाव हुन पनि दिन्नौ भनेर रेडिमेड जवाब बाहेक केही हुँदैन। मल ल्याउने निकायलाई सोध्यो भने मल आउँदैछ, यो सिजन अभाव हुन दिन्नौ, अर्को सिजनमा अलिक गाह्रो छ भन्दै ओठे जवाब फर्काउँछन्। तर किसानको खेतमा पुग्यो भने मन्त्रालय र मातहतका निकायको ढाकछोप गर्ने बानी घाम जस्तै छर्लङ्ग छ। तात्पर्य तिवारी नत्र गोतामे हो मल ल्याउने निकायमा देखिएको समस्या मध्येको एक हो। अवसरवादीहरूको रजगजकै कारण समयमा मल ल्याउन नसकेको कुरा घाम जस्तै छर्लङ्ग छ। जता हेर्यो उतै बिचौलीको बिगबिगी छ। मानौ सरकारी संस्थानका कार्यालयहरू बिचौलियाहरूले नै चलाएको जस्तो। अहिले कृषि सामग्री कम्पनी लिमिटेडले अन्तर्राष्ट्रिय बजारमा मलको भाव अत्यधिक बढेकै कारण किन्न नसकेको भन्दै गैर जिम्मेवारीपूर्ण तर्क गरेर पन्छिने गरेका छन्। अब अन्तर्राष्ट्रिय बजारमा मलको भाव बढ्यो भने किसानले मलै हाल्न नपाउने हो। मल दिन सक्दैनौ भनेर किसान समक्ष हात उठाए हुन्छ नि? किन यतिका विधि नौटङ्की केका लागि? कृषि सामग्री कम्पनी लिमिटेड साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको औचित्य के? यदि यी निकायले मल ल्याउन सक्दैन भने कर्मचारीहरूलाई तलब र भत्ता दिनलाई मात्र किन राख्नु? निजी क्षेत्रलाई नै मल ल्याउने जिम्मा किन दिने? यावत प्रश्नहरू अनुत्तरित छन्। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भए किसानले मलै नहाल्ने हो। हाल अहिले मल खाद सर्टेज हुनुको मुख्य कारण चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धिको कारणले नै सर्टेज, पर्याप्त मल खरिद हुन नसक्नु कारण रहेको र आउने क्रम केही मात्रामा जारी रहेको। यहाँ सुखसँग किसानले खेती पनि गर्न पाएका छैनन्। सिँचाइको समस्या त छ नै, कहिले मल अभाव हुने त कहिले बिउ बिजनको समस्या पनि भोग्दै आएका छन्। यो समस्या नेपाली किसानका लागि कुनै नयाँ कुरा पनि होइन। धान लगाउँदा मल अभाव झेलेका किसानहरूले गहुँ छर्ने समयमा पनि अभाव झेल्दैछन्। कतै किसानहरूले गहुँ लगाइसकेका छन् त कतै लगाउने तयारीमा छन्। तर गहुँ छर्दा आवश्यक पर्ने डिएपी मल बजारमा छैन। वर्षेनी रासायनिक मलको अभाव झेल्दै आइरहँदा पनि वैकल्पिक उपाय अवलम्बन गर्न भने राज्यको ध्यान पुगेको छैन। हामी रासायनिक मल उत्पादन गर्दैनौँ। विगतमा केही 4-5वटा फ्याक्ट्रीहरू थिए ब्लेन्डिङको अथवा एउटा मिश्रणमा आधारित रासायनिक मल उत्पादन गर्थे। तर हामीसँग अरू रासायनिक मलको फ्याक्ट्री नभएको कारणले गर्दा कम्प्लिटली नाइट्रोजन र युरिया र डिएपी कम्प्लिटली बाहिरबाट ल्याउनु पर्ने स्थिति र अरू मल पनि बाहिर ल्याउनु पर्ने स्थिति भएको हुनाले हाम्रो पहुँचमा नभएको कारणले गर्दा त्यो विगतमा हामी समस्या भोग्थ्यौँ। तर यसपटकको समस्या भनेको छुट्टै खालको समस्या। त्यसबाहेक केही कुराहरू नीतिगत कुराहरू पनि छन्, जस्तो खरिद प्रक्रिया अलिकति जटिल हुनु, त्यस्ता कारणहरूले। र अर्को कुरा के भने तपाईँको यो बजेट समयमा बजेटको सुनिश्चितता नहुनु, मूल्य वृद्धि हुन्छ, तपाईँ एउटा मूल्यमा बजेटिङ गर्नुहुन्छ, हप्तै पछि मूल्य वृद्धि भएको छ। हो अहिले किसानलाई मल नपाउँदा उत्पादनमा कमी आउने हो कि भन्ने चिन्ता छ। गहुँका लागि 50,000 मेट्रिक टन डिएपी चाहिन्थ्यो, तर वर्षाले धान बालीमा नोक्सान भएकाले यसपटक बढ्न सक्ने सम्भावना छ।
गहुँको लागि मल ल्याउन कृषि सामग्रीले गरेको बोलपत्रमा 11 पटकसम्म ठेक्का नलागेको र ठेक्का लागेको 60,000 मेट्रिक टन मल पनि नआउने करिब पक्का पक्की भइसकेको छ। मलको जिम्मा लिएका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई क्या मज्जा भएको छ। न त मल छ न त कुनै टाउको दुखाइले छ। ठेक्का लाग्न सकेको छैन, मल आएको छैन भनेपछि टन्टै साफ। विज्ञहरूले अब रासायनिक मलको पछि दौडिनु भन्दा प्राङ्गाणिक खेतीतर्फ ध्यान दिनुपर्नेमा जोड दिँदै आएका छन्। तर सुनिदिने कसले? नेपालमा औसत मासिक 20,000 मेट्रिक टन युरिया मलको माग हुँदै आएको छ। वर्षायामको प्रमुख बाली धानका लागि भने दोब्बर मल माग हुन्छ। गत वर्ष पनि ठेकदारले समयमै मल ल्याउन नसक्दा धान, गहुँ र तरकारीमा हाल्ने रासायनिक मल हाहाकार भएको थियो। कृषि प्रधान देशमा मलकै अभावले किसान रोइ कराई गरिरहेका छन्। खरिद प्रक्रिया, ढुवानी र आपूर्ति कम्पनीलाई दिएको छुटका कारण वर्षेनी मल अभाव हुने गर्छ। कतिपय किसानले डिएपी बिनै गहुँ छरे, कतिपय किसान अझै मल पाइन्छ भन्ने आशमा गहुँ छरेका छैनन्। गहुँ छरिसकेका किसानहरू सिँचाइ गर्ने बेला भइसक्यो, तर गहुँमा छर्नका लागि युरिया मल छैन। अझ कतिसम्म गर्दा रहेछन् भने छर्ने बेला डिएपी मल चाहियो भन्दा युरिया मात्रै छ। अब युरिया चाहियो भन्दा त्यो पनि छैन भन्दै किसानलाई मल दिन सकेको छैन। हो, यही हो कृषि प्रधान देशको वास्तविकता। बर्दिया जिल्लाका किसानहरू उसै त बेमौसमी वर्षाका कारण पुरपुरोमा हात राखेर बसेका छन्। त्यसमाथि गहुँ छर्ने बेलामा पनि रासायनिक मलको अभाव झेलिरहेका छन्। बर्दिया जिल्लाको मात्रै समस्या पनि होइन, देशैभरि रासायनिक मलको चरम अभाव छ। तर किसानको चित्कार सुनिदिने कोही पनि छैन। यो रिपोर्ट हेर्नुहोस्। किसानको टटकारो आवश्यकता मध्येको एक हो रासायनिक मल। तर मल किसानका लागि आकाशको फल, आँखा तरी मर जस्तै भएको छ। किसानलाई हामीले जहाँबाट पनि मल उपलब्ध गराउँछु भनेर कैयन पटक गफ हामी नसुनेका पनि होइनौँ। तर गफ सधैँ गफै हुन्छ। मल नपाएर किसान आजित छन्। तर मल ल्याउने भन्दा पनि गफ चुटेरै दिन बिताएका छन् ती जिम्मेवार निकायका गैर जिम्मेवार पदाधिकारीहरू। किसान सधैँ ठ्याम ठ्याम। नेपालमा मल पाइँदैन, भारतबाट ल्याउँदा ल्याउन दिँदैन। बिचरा किसानको पीडा कसले सुनिदिने? अंकल और सबका है अपनी खेती में यहाँ तो बहुत खूब हुआ है। तो ये रहेगा है कि खाद बिया के अंकल समस्या पड़ा, खाद के तो दिया तो मिल गया, मैंने खाद के लिए समस्या यूँ पड़ा। हम लोग इंडिया से ले आई थे, तो वही थोड़ा था कहीं के वहाँ से कहीं आधा लेके आओ, तो आधा कहीं के लाई थे, तो यहाँ पुलिस रोका थे, वो पुलिस रोका थे। तो मान के चलो यही समस्या है। तो खाद की हो, धान रोप्ने बेला पनि मल हुँदैन, धान गोड्ने बेला पनि मल हुँदैन, गहुँ छर्ने बेला पनि मल हुँदैन, गहुँ सिँचाइ गरेपछि पनि मल हुँदैन। यो समस्या आजको पनि होइन, वर्षौँदेखिको हो। मन्त्री फेरियोस् अथवा सचिव फेरिने बित्तिकै पहिलो प्राथमिकता मलको अभाव हुन दिन्नो भन्ने अभिव्यक्ति नै हुन्छ। तर गफले हुने भए त उहिल्यै समाधान भइसकेको हुन्थ्यो। कृषि मन्त्रालयमा जुन मन्त्री आए पनि, जुन सचिव आए पनि गफ बाहेक केही गर्न सकेको छैन। जुन जोगी आए पनि
कानै चिरेको भने जस्तै। बेचारा अन्तिममा दुःख पाउने त किसान नै हुन्। अब खाद हमका लोन का मिल नहीं रहा है। खाद मिलने में हमका लोन का बहुत समस्या है। आज गेहूं बोने जा रहे हैं, एक बोरी खाद हेरते हेरते कहाँ लालपुर जाके मिला है। अतना हमका लोन का समस्या है। यहाँ का सरकार इंडिया से लाभ पकड़ लेता है। अब क्या करा जाए इसमें? अब जैसे बतावा जाए वैसे हम लोग करा जाए। धान ऊ रहे, धान उस तरीके सब। अब गेहूं बोई धन गेहूं फिर वैसे बादरी लगा है। अब कैसे क्या करा जाए? गहुँ खेतीका लागि 60,000 मेट्रिक टन मलको आवश्यकता पर्छ। तराईका अधिकांश जिल्लामा गहुँ खेती पनि हुन्छ। बर्दिया जिल्लामा मात्रै गहुँ खेतीका लागि 3,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्छ। तर कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय गुलरियामा 500 मेट्रिक टन मात्र उपलब्ध हुने गरेको छ। यो भनेको हात्तीको मुखमा जिरा भने जस्तै हो। यो समस्या बर्दिया जिल्लाको मात्रै होइन, अधिकांश जिल्लामा मलको चरम अभाव हुँदै आएको छ। हामी किसानलाई खादको एकदम सर्टेज छ। हामीले खाद नपाएर हातखोच्चाइले पानी लगाउने भएको गाउँमा किसानलाई एकदम अर्कामा छ। हामी कुनै पनि ठाउँमा खाद पाइरहेको छैन हामीले। त्यही भएर सरकारलाई एकदम सुलभ तरिकाबाट हामीलाई खाद उपलब्ध गराइदिनु पर्यो। हामी धेरै मर्कामा छौँ किसानहरू। कृषि प्रधान देश भनेर जति नै घोक्रो सुकाए पनि किसानलाई एक गेडा मल दिन नसक्नु निर्लज्जताको पराकाष्ठ बाहेक केही होइन। देशभर युरिया मलको अभाव छ, तर सरकार रमिता हेरेर बसेको छ। कमजोर नीतिगत व्यवस्था तथा प्राविधिक संयन्त्रको फाइदा उठाएर सेवा प्रदायक सरकारी संस्था कृषि सामग्री कम्पनीले किसानलाई मलको चरम अभाव बिहोर्न बाध्य पार्दै आएको छ। खाद हमका लोगन नहीं मिली है, तब हम लोग इंडिया से लाए हैं आधी आधी बोरी कह। तो अब भरपूर खाद हम लोग नहीं लगा पाए थे। सरकार अगर यहाँ से खाद दे करते तो हम लोग बढ़िया खेती करी। अब इंडिया से लावा जाता है तो 15 किलो कहते हैं, 15 किलो लेके जाओ तो एक बोरी में 3 आदमी भर के हम लोग लेके आए थे। तो पूरी काश्तकारी बढ़िया से नहीं कहीं मिले थे। और खाद वाद जब मिली ना तो काश्तकारी कहाँ से बढ़िया कर दे। यही खत्ती हम लोग कहे थे कि बढ़िया सरकार बनावा जाए, जो खाद पानी दिया सब बढ़िया से दे। मुलुकको अर्थव्यवस्थाको कुल गृहस्थ उत्पादन जीडीपीमा धान र गहुँ बालीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। तर रासायनिक मल अभावमा बेलैमा धान र गहुँ रोप्न किसानले कुनै समय पाएका छैनन्। यसबाट मुलुकको अर्थव्यवस्थामै असर परेको छ। कोभिडका कारण कम्पनीले नै कम उत्पादन गरेको र अन्तर्राष्ट्रिय बजारमै मलको भाव बढेकोले पर्याप्त खरिद गर्न नसकिएको प्रतिक्रिया दिएर कृषि सामग्री कम्पनी लिमिटेडले लचारीपन देखाएको छ। यस्ता विभिन्न बहानाबाजी मल अभावका बेला देखाउँदै आएको छ। रासायनिक मल बिक्री गर्ने आधिकारिक साना किसान संस्था कृषि सहकारी संस्थाका गोदामहरू यति बेला खाली छन्। कृषकहरूले कृषि सामग्री कम्पनी लगायत अन्य डिपोहरूबाट रासायनिक मल नपाएपछि खुल्ला सिमानाबाट भारत हुँदै अवैध रूपमा मल ल्याएर खेती गर्न बाध्य छन्। कृषि मन्त्रालयमा जुन मन्त्री आए पनि जुन सचिव आए पनि गफ बाहेक केही गर्न सकेको छैन। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै मलमै सबै अल्लमल्ल भएर बिदाई भएका छन्। हो, गफ चुट्नेहरूलाई सजिलो छ, तर काम भने अहिलेसम्म माखो पनि मार्न सकेको छैन। अहिले पनि हात्ती आयो
फुस्सा बाहेक केही भएको छैन। बिचरा किसानहरू पनि लाज पचेका मन्त्री सचिव र मातहतका कर्मचारीहरूको कुरा सुन्दा सुन्दा वाक्क दिक्क भइसकेका छन्। यो रिपोर्ट हेर्नुहोस्। रासायनिक मल किसानको आवश्यकता र बाध्यता दुवै हो। यदि रासायनिक मल किसानले समयमा हाल्न नपाए उत्पादनमा ह्रास आउने र परनिर्भरता झन् बढ्नेमा दुई मत छैन। तर हामीले रासायनिक मल नै हाल्नुपर्छ भन्ने वकालत पक्कै गरेको होइन। रासायनिक मलको प्रयोगले अम्लीयपन बढ्ने, माटोको उर्वरा शक्तिमा ह्रास आउने कुरा छँदैछ। तर पनि रासायनिक मललाई नै उच्च प्राथमिकतामा राखेको कुरा कहीँ कतै लुकेको छैन। सन् 2016 को विश्व बैंकको तथ्याङ्कलाई मान्ने हो भने नेपालमा प्रति हेक्टर जमिनमा 74 किलो रासायनिक मलको प्रयोग हुँदै आएको छ। यो मात्रा अहिले घटेको छैन, जहाँसम्म बढेकै छ। यसले माटो बिग्रेकै छ। यदि कृषि विज्ञहरूको भनाइ मान्ने हो भने रासायनिक मलको विकल्पमा प्राङ्गाणिक मल प्रयोग गरे पनि उत्पादनमा कुनै कमी नहुने तर्क राख्दै आएका छन्। एउटा 1 लिटर एक्टिभ मललाई तपाईँ 1 रुपियाँ पनि पर्दैन हिसाब गर्नु हो नि। एउटा 1 लिटरको 6 रुपियाँ पर्ने हो, 2 केजी 3 केजी सकेर हाल्ने हो, त्यति खर्च हो तपाईँको। अनि सुरुको बेला तपाईँले ड्रम किन्नु पर्यो। त्यो भए तपाईँ अर्ग्यानिक माटो पनि खुसी भयो, वातावरण पनि खुसी भयो, बोडी बिरुवा पनि खुसी भयो, कृषक पनि खुसी भयो। दौडा गरेर लुटालु टाउको फुटाएर मल लिन जानु नि परेन होइन। अब कतिपय साथीहरूले चाहिँ कस्तो गरेछ नि, यो एक्टिभमा चाहिँ धान पनि हालेका छन्, अहिले गहुँ पनि हाल्न लगिरहेका छन् होइन। त्यसमा उनीहरू सन्तोष हामी नापजोख नगर्ने तरिका भएर मात्रै हो, अन्दाज गर्ने किसिम त राम्रो भएको छ भन्छन् क्या। त्यस कारण हामीले आजको दिनमा हेर्दाखेरि भोलि अर्कै दिन आउला, अर्कै आउला। आजको दिन हेर्दाखेरि हामीले अर्ग्यानिक खेती, अर्ग्यानिक मल बनाएर पनि अर्ग्यानिक मलले पनि हामीले रासायनिक मलको विकल्प राम्रो विकल्प हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। तर के छ ठाउँअनुसार जुन ठाउँमा गाईबेसी मल प्रशस्त छ त्यहाँ गाईबेसी मल प्रयोग गर्नु, जुन ठाउँमा चाहिँ तपाईँको पिनालाई प्रयोग गर्नु, जुन ठाउँमा चाहिँ तपाईँको जङ्गल छ जङ्गलको माटो ल्याएर प्रयोग गर्नु। यदि रासायनिक मलको प्रयोग बिना पनि उत्पादन बढ्छ, रासायनिक मल प्रयोग गरे बराबर नै उत्पादन हुन्छ, माटोको उर्वरा शक्ति झन् बढ्छ भने रासायनिक मलको विकल्पमा किन नजाने? रासायनिक मलबाट छुटकारा पाउनका लागि अथवा सधैँभरिको हाहाकारबाट मुक्ति पाउनका लागि रासायनिक मलको विकल्पमा किन नजाने? सरकारले वार्षिक अरबौं रकम रासायनिक मलका लागि छुट्याइने रकम प्राङ्गाणिक अथवा रासायनिक मलको विकल्पमा किन नछुट्याउने? कृषकका लागि रासायनिक मल अन्तिम विकल्प पनि होइन भनेपछि त्यसकै पछि किन दौडिरहने? केमिकल फर्टिलाइजरको चिन्ता माग बढी भएको तर उत्पादन कम हुन गएको र भाउ बढेको। त्यस्तो अवस्था हाम्रो नेपाल जस्तो देशमा हामीसँग रिसोर्सेस थियो। हामीले त्यो जङ्गलको घाँसको चपरी मात्रै काटेर हामीले खेती गर्न सक्छौँ होइन। हामीले गाईको भैँसीको गोबर मात्रै प्रयोग गर्न सक्छौँ, पिसा मात्रै प्रयोग गर्न सक्छौँ, चपरी मात्रै काटेर गर्न सक्छौँ, जङ्गलको माटोमा नै खेती गर्न सक्छौँ। बोकासी भने त तपाईँले म भन्नुलाई कुनै दिन बोकासी मात्रै बनाउने हामीले खेती गर्न सक्छौँ। बोकासी बनाउन केही पनि गाह्रो छैन। तपाईँ घरमा ढुटो तपाईँको त धानको ढुटो या भुस चाहियो 100 केजी दिनुहोस्, 100 केजी पिना दिनुहोस्, अनि 100 केजी बोनमिल दिनुहोस्। अब यो 3टै चिज छ भने ओके, नभए चाहिँ घटाउनुहोस् तपाईँले होइन। जुन चिज घटाउनु हुन्छ त्यो चिज अरू चिज बढाउनुहोस्। त्यस कारण हामीले चाहिँ हामीसँग ऊ पनि छ के अरे हामीसँग भर्मी कम्पोस्ट पनि छ, हामीसँग धेरै विकल्पहरू छन्। यो विकल्पको बारेमा विस्तार छलफल गरेर जाउँला। आर्थिक वर्ष 2064-65 पछि प्रत्येक वर्ष मल अनुदानका लागि सरकारले बजेट विनियोजन गर्दै आएको छ। गएको 14 वर्षभित्र 60 अर्ब रुपैयाँ भन्दा बढीको रासायनिक मल अनुदानका लागि बजेट विनियोजन गरिसकेको छ। सरकारले मल अनुदानका लागि बजेटमा प्राथमिकता दिए पनि किसानहरूले कहिल्यै पनि पर्याप्त मल पाउन सकेका छैनन्। हुन त विगतका सरकारले मल कारखाना खोल्ने र किसानको माग पूरा गर्ने योजना नबनाएको होइन, तर गफले मल कारखाना कहाँ खोल्छ त्यसका लागि काम पनि गर्नुपर्छ। कामको नाममा माखो पनि मार्न सकेको छैन। यो भन्दा लज्जाको विषय अरू के नै हुन सक्छ?
यदि कृषि विज्ञहरूको भनाइ मान्ने हो भने रासायनिक मलको विकल्पमा प्राङ्गारिक मल प्रयोग गरे पनि उत्पादनमा कुनै कमी नहुने तर्क राख्दै आएका छन्। अब रासायनिक मलबाट छुटकारा पाउनका लागि अथवा सधैँभरिको हाहाकारबाट मुक्ति पाउनका लागि रासायनिक मलको विकल्पमा जाने कि नजाने, सरकारले वार्षिक अरबौं रकम रासायनिक मलका लागि छुट्याइने रकम प्राङ्गारिक अथवा रासायनिक मलको विकल्पमा किन नछुट्याउने सम्बन्धित निकायको ध्यान यता पनि पुग्न जरुरी छ। बर्दियाबाट सहकर्मी शिवा शर्माको सहयोगमा आजको कृषि सरोकार तयार पारेका थियौं। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।